अमरेश चिसापानी पर्यटक की क्षेत्र में पर्यटन प्रबंधन विकास का निमित्त पाल्नु भएका मेरा भगवान रूपी द्वे आंतरिक पर्यटक महोदय जीवहरुलाई सर्वप्रथम त म क्षेत्रीय कर्णाली रैपिड एडवेंचर प्रणाली के तर्फबाट साथै म राफ्टिंग गाइड विष्णु प्रसाद जैशी र मेरो भाई प्यारो बादल को तर्फबाट हजुरहरुलाई नमन टक्राउँछु। नमस्कार हजुरहरुलाई। अब म यसपछि मेरो नेपाल सम्बन्ध लामो कर्णाली नदी यस नदी को सुरुआत मानस सरोवर पर्वत र कैलाश पर्वत हुँदै यस नदी में हुम्ला कर्णाली मुगु कर्णाली तिला कर्णाली पश्चिम सेती बुढ़ीगंगा ठूली भेरी र सानी भेरी भएर नेपाल नेपालमा यो कञ्चन सफा पवित्र पानी में अहिले हाम्रो अतिथि जीवहरुलाई घुमाइरहेका छौं। यहाँ को दृश्य यतापट्टि यो एउटै खम्बामा अडिरहेको यो पुल देखाइरहेका छौं। यस पुल को सुरुआत 2040 सालमा जापानको बहिनीले यो तलको हिटिरहेको भागको नक्सा कोर्नुभएको थियो भने यो टावरको भाग अमेरिकाको भाइले यसको नक्सा कोर्नुभएको कुरा म हजुरहरुमा अवगत गराउन चाहन्छु। यस पुलको लम्बाइ 500 मिटर रहेको छ, चौडाइ 10 मिटर रहेको छ, उता 150 यता 350 बिचमा एउटा खम्बा छ अनि यस पुललाई 10 वर्ष समय लागेको थियो। यस पुललाई 2050 साल माघ 28 गते हाम्रा पूर्व प्रधानमन्त्री विद्याप्रसाद कोइरालाले उद्घाटन गर्नुभएको कुरा म सबैमा अवगत गराउन चाहन्छु। यसमा 100 सालको ग्यारेन्टी रहेको छ र अलिक तलतिर रानी जमरा सिँचाइ योजना रहेको छ अनि त्यो विश्व वर्ल्ड ब्याङ्कबाट ठुलो बजेटले बनिरहेको नहर हो, त्यसले कैलाली भोरीमा सिँचाइ गर्नेछ र त्यसबाट 6 मेगावाटको विद्युत प्रकाशभन्दा अलि माथि निकालिनेछ र सबैलाई उपलब्ध बनाउनेछ भन्न चाहन्छु। यता हाम्रो लुम्बिनी प्रदेश बर्दिया राष्ट्रिय निकुञ्जको दृश्य देखाइरहेका छौँ। यता हाम्रो सुन्दर सुदूरपश्चिम चिसापानी पर्यटक क्षेत्र रहेको छ। अलि माथि र सुर्खेतको डाँडा 5 नम्बर 6 नम्बर र 7 नम्बर प्रदेशको सङ्गम स्थल चिसापानी पर्यटकीय क्षेत्रमा मैले मेरो अतिथिजीहरूलाई खेलाउनु पाउँदा आफैले आफैलाई भाग्यमान महसुस गरिरहेको छु। मित्रजनहरू, यो हाम्रो रमणीय कृषि प्रधान देश नेपाललाई पर्यटन प्रधान देश बनाउने काम बुद्धिजीवी व्यापारी सम्पूर्ण अतिथिजी र आन्तरिक बाह्य अतिथिजीहरूको सहयोग र मायाले नै यो गर्नेछ भन्न चाहन्छु। एकचोटि सभा गर्ने मौका पाऊँ। मेरो नाम कृष्ण प्रसाद जैसी, मेरो मोबाइल नम्बर 9848162379 में सम्झनु। मेरो कम्पनीको नाम क्षेत्रीय कर्णाली रैपिड प्रणालीको सञ्चालक चालक सबै भूमिका 10 वर्षदेखि निरन्तर गति आइरहेको र मेरो कामै पर्यटन प्रबन्धनमा लगानी गर्नुपर्छ र पर्यटन प्रबन्धन विकास गर्नुपर्छ भन्ने हेतु